आज हमारे पास नेपाल की मीडिया की तरफ से ग्रेटर नेपाल की वीडियो आई है जिसमें ये बात करे कि ग्रेटर नेपाल कैसे वापसी ले सकता है। आप सबको पता है कि नेपाल का एक मिशन है, एक मकसद है कि हम ग्रेटर नेपाल को लेंगे और रिसेंटली भी आप लोगों ने देखा होगा कि ग्रेटर नेपाल का एक नया नक्शा भी जारी किया गया है। तो आइए आज आपके साथ शेयर करते हैं और आपको बताते हैं कि नेपाल कैसे ग्रेटर नेपाल को हासिल कर सकता है। यी हुन् गुगलमा खोज्दा भेटिने ग्रेटर नेपालका नक्साहरू र यो नक्सा ग्रेटर नेपाल नेसनलिस्ट फ्रन्टका अध्यक्ष फणिन्द्र नेपालले ऐतिहासिक तथ्य र अभिलेखमा आधारित रहेर हालसालै सम्प्रेषित गरेको नक्सा। यो ग्रेटर नेपाल नेसनलिस्ट फ्रन्टले सम्प्रेषित गरेको पहिलो नक्सा भने होइन। पुरानो नक्सामा भएको 2,04,917 स्क्वायर किलोमिटरमा 1,29,333 स्क्वायर किलोमिटर थपेर जिएनएफले 3,34,250 वर्ग किलोमिटर भएको नक्सा जारी गरेको छ। तर आजकल ग्रेटर नेपालको नाम सुन्नासाथ अधिकांश युवाहरूले ग्रेटर नेपाल दिवा सपना हो, भएको नेपाल त विकास गर्न सकेको छैन, ग्रेटर नेपाल फिर्ता गरेर के काम भनेर प्रश्न गर्छन्। अनि त्यही युवाहरू विदेश जाने तयारी गर्दै हुन्छन्। के तपाईँ जसको कारणले विदेशी हुनुहुन्छ तिनीहरूले देश बनाउने? डेली 12 बुधे समझदारीमा हस्ताक्षर गर्नेहरूले देश बनाउने चाहिँ सायद दिवा सपना हुन सक्ला, तर ग्रेटर नेपाल सपना होइन, वास्तविक सत्य हो। तर ग्रेटर नेपालको माग राख्दैमा अहिले नै फिर्ता भइहाल्ने चाहिँ होइन। यदि बालेनले भनेको जसरी देशमा भएका भ्रष्टाचारको इतिहास खेलाउने हो भने अहिलेका अधिकांश नेता, मन्त्री, सांसद, पार्टी अध्यक्षहरू खोरमा जाकिने छन् र ग्रेटर नेपालको इतिहास र तथ्य केलाउने हो भने सम्भव छ, तर टङ्क दाइले भने जस्तै बाटो कठिन छ, असम्भव भने छैन। अब हामी नेपाल भविष्यमा फिर्ता हुन सक्ने केही ऐतिहासिक तथ्यहरूको बारेमा चर्चा गरौँ न त। हामीलाई सोसल स्टडिजमा सुगौली सन्धिको बारेमा त पढाइन्छ, तर त्यसपछि सुगौली सन्धि खारेज भइसकेका इतिहास भने कसैलाई सुईको समेत छैन। त्यसैले पहिला कुरा गरौँ इन्डिया र ब्रिटिस सरकारले सुगौली सन्धि खारेज गरिसकेको सन्धिका बारेमा। सन् 1923मा भएको नेपाल ब्रिटेन ट्रिटीको दोस्रो धारामा सन् 1816 को सुगौली सन्धि लगायत नेपाल र ब्रिटिस सरकार बीच भएको सबै सन्धि खारेज गरेको उल्लेखित छ र तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले 21 डिसेम्बर 1923मा हस्ताक्षर गरेपछि यो सन्धि जारी भएको थियो। तर यो सन्धि एक्सपायर अर्थात् खारेज भइसकेको कुरा धेरैलाई अझै थाहा नहुन सक्छ। इन्डिया र नेपाल बीच 1950मा भएको इन्डो नेपाल ट्रिटी अफ पिस एन्ड फ्रेन्डसिप सन्धिमा तत्कालीन प्रधानमन्त्री मोहन शमशेरले हस्ताक्षर गरेपछि नेपाल र ब्रिटिस सरकार बीच भएको 1923 को नेपाल ब्रिटेन ट्रिटी खारेज भयो र इन्डो नेपाल पिस एन्ड फ्रेन्डसिप ट्रिटीको आर्टिकल 8 अनुसार ब्रिटिस सरकारले नेपाल सरकारसँग गरेको सबै सन्धि खारेज भएको उल्लेखित छ। अब प्रश्न उठ्छ, साँच्चै सुगौली सन्धि खारेज भएकै हो त? यो कुरा अलि विवादित छ। विकिपेडियामा उल्लेख गरे अनुसार नेपाल ब्रिटेन ट्रिटी अफ 1923 को एक्सपायरेसनमा हेर्ने हो भने 31 जुलाई 1950 लेखिएको छ, मतलब यो सन्धि खारेज भइसक्यो। इन्डो नेपाल ट्रिटी अफ पिस एन्ड फ्रेन्डसिपको कन्डिसनमा हेर्ने हो भने इन्फोर्स लेखिएको छ, अर्थात् यो सन्धि अझै पनि जारी छ। तर सुगौली सन्धिको एक्सपायरेसनमा भने न कुनै डेट छ न जारी छ भनेर उल्लेख गरिएको छ। त्यसैले सुगौली सन्धिलाई नेपालका इतिहासविदहरूले शङ्काको घेरामा राख्ने गरेका छन्। कुरा के हो भने सुगौली सन्धिमा नेपालका कुनै आधिकारिक व्यक्ति तत्कालीन श्री 3 वा तत्कालीन राजाको हस्ताक्षर हुनुपर्नेमा गुरु गजराज मिश्राको हस्ताक्षर छ, जसलाई वार्ता गर्न पठाइएको थियो। सन्धिमा हस्ताक्षर गर्ने अधिकार नै थिएन र सन्धिमा हस्ताक्षर गरेपछि गुरु गजराज मिश्रा नेपाल नै फर्किनन् भन्ने कुराले यो सन्धिको आधिकारिकतामा अझै शङ्का थपिएको छ। आधिकारिक हस्ताक्षर नभएको, खारेज वा जारी नै रहेको जानकारी नभएको र सुगौली सन्धिको सकल प्रति अहिलेसम्म कतै नभेटेको कारण सुगौली सन्धि इस्ट इन्डिया कम्पनीले जबरजस्ती एकतर्फी लादेको हो भन्ने बुझ्न सकिन्छ। अब यत्रो ऐतिहासिक प्रमाण हुँदा पनि नेपालले सुगौली सन्धिमा गुमाएको भूमि किन फिर्ता हुँदैन त? सायद तत्कालीन श्री 3 मोहन शमशेर राणाले ग्रेटर नेपालको भूमि सन् 1950 सम्म फिर्ता गरेको भए नेपाल ग्रेटर भइसक्थ्यो। तर राणा शासनको विरोध भइरहेको बेला गुमेको भूमि पनि फिर्ता गर्दा आन्दोलन अझै चर्किने डरले ब्रिटिस सरकारले सुगौली सन्धिमा गुमेको भूमि फिर्ता गर्न निवेदन लेख भन्दा पनि नलेखेको कुरा त धेरैले सुनेकै हो। इन्डिया 1947मा स्वतन्त्र भयो भने सन् 1950 सम्म ब्रिटिस कमनवेल्थ अफ नेसन्सको अधिराज्य नै थियो। कमनवेल्थ अफ नेसन्सका क्यानाडा, अस्ट्रेलिया लगायत 15 देशहरू अझै पनि ब्रिटिस अधिराज्य हुन्, जहाँ अझै पनि इङ्ल्यान्डका राजालाई नै राजा मानिन्छ।
र बाँकी 41 देशहरूमध्ये 5 देशहरू छन् जहाँ छुट्टै राजा छन् भने इन्डिया लगायत बाँकी 36 देशहरू भने ब्रिटिस कमनवेल्थ अफ नेसन्सका गणराज्यहरू हुन् जहाँ संवैधानिक गणतन्त्रको अभ्यास हुन्छ। इन्डिया बांग्लादेश कमनवेल्थ अफ नेसन्समा परेपछि पक्कै नेपालले सन्धिमा गुमाएको भूमबन्ध ब्रिटिस कमनवेल्थ अफ नेसन्समै पर्छ नि। इन्डियाले किङ चार्ल्स तृतीयलाई राजा नमाने पनि पुरै 56 कमनवेल्थ अफ नेसन्सका प्रमुख किङ चार्ल्स तृतीय नै हुन्। यदि सुगौली सन्धि आधिकारिक छ भने हामीले इस्ट इन्डिया कम्पनीसँग सन्धि गरेर इस्ट इन्डिया कम्पनीलाई 1/3 जमिन बुझाएको, इन्डियालाई होइन। र इन्डिया अझै पनि कमनवेल्थ अफ नेसन्समा पर्छ। सायद इन्डियाको राजनीतिक पात्रहरूलाई नभएर कमनवेल्थ अफ नेसन्सका प्रमुखलाई पो निवेदन लेख्न पर्ने हो कि। इन्डियाले 2023 मा अखण्ड भारतको तथ्य बिनाको काल्पनिक नक्सा संसद भवनमा राखेको थियो। यसले पछि गएर झुटो इतिहास स्थापित हुने देखिन्छ। जसरी धेरै अगाडिदेखि बुद्धको जन्मस्थान इन्डिया हो भन्ने झुटो इतिहास विश्व सामु स्थापित भएको छ, ठ्याक्कै त्यसरी नै। म तपाईँलाई एउटा नक्सा देखाउँछु। त्यस पछाडि यहाँ चाहिँ एउटा गलत 1904 मा नेपाल बनेको भन्ने छ। 1904 मा नेपाल बनेको भनेर त्यहाँ राख्या छ। 1904 मा चाहिँ इन्डियाबाट टुक्रिएर नेपाल बनेको भनेको छ। इन्डियाबाट टुक्रिएर नेपाल बनेको यहाँ त्यो सम्बत लेखेको छ। यहाँ इस्वी सम्बत नवनिर्मित संसदको मा उसको चाहिँ नक्साको बुराड राख्दाखेरि र विदेश मन्त्री एस जयशङ्करले भने यो हाम्रो गाइडलाइन हो। गाइडलाइन भनेको यो सम्पूर्ण क्षेत्रलाई इन्डियामा गाभ्नु। यदि ग्रेटर नेपालको चर्चा अहिले गरेनौँ भने पछिका पुस्ताले ग्रेटर नेपाल कथा मात्र हो, सत्य त अखण्ड भारत पो हो त भन्ने छन्। अब कुरा रह्यो कि बेटर नेपाल बिना ग्रेटर नेपाल पोसिबल नै छैन त। बेटर नेपाल बनाउने हो भने 12 पढ्ना साथ विदेश कुदिहाल्ने युवा शक्तिलाई नेपालमै रोक्न सक्नु पर्यो। तर वास्तविकता भने ठ्याक्कै उल्टो छ। नेपाली युवा शक्तिलाई नेपाल होइन विदेश नै लखट्न वैदेशिक रोजगार टेवा कर्जा जस्ता योजना ल्याउने सरकारले देश बेटर बनाउला र वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिलाई बैंक खातामा विप्रेषण पठाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराइनेछ। देश बेटर बनाउन त युवाको शक्ति देशमै खपत हुनुपर्ने होइन र देशमा सरकारी उद्योग र कल कारखाना खोलेर रोजगार सृजना गर्नुपर्ने होइन र। तर अहिलेको व्यवस्था र अवस्था दुवै हेर्ने हो भने यो सपना मात्रै हो। अहिलेको नेपालको व्यवस्था र अवस्था नै नेपालका युवा विदेश पलायन हुनुको मुख्य कारण बनेको छ। युवाहरू देशमै बसेर बहुदलका नेताहरूलाई नथी लगाएर दाम्लोले नबाँध्ने हो भने ग्रेटर नेपाल चाहिँ होइन, आधी नेपाल काल्पनिक अखण्ड भारतमा र आधी नेपाल चाइनामा विलय हुनेछ। नेपालका हरेक जात जातिले रगत पसिना बगाएर अर्जेको मुलुकको इतिहास मेटिनेछ। त्यसैले भविष्यमा ग्रेटर नेपाल फर्किने नफर्किने आफ्नो ठाउँमा छ। तर अहिलेका पुस्ताले ग्रेटर नेपालको मुद्दालाई जसरी हुन्छ मलजल गरेर जोगाइराख्न सक्नुपर्छ। इस्ट इन्डिया कम्पनीले कसरी अवैधानिक रूपमा नेपालको भूमि हडप्यो भन्ने कुरा पछिका पुस्ताहरूलाई हस्तान्तरण गर्ने जिम्मा हाम्रो हो। नेपाल अब चाहता है कि भी किसी भी किस्म के ऊपर अब ग्रेटर नेपाल हमने हासिल करना है। 2023 में आप लोगों ने देखा होगा कि ग्रेटर नेपाल का मैप जो है ना अलग अलग ऑफिसेस में लगाया गया था और इंटरनेशनल तौर पे भी उसके ऊपर बात की जा रही थी। अब भी इंटरनेशनल तौर पे उस पर बात भी की जा रही है और नेपाल चाहता भी है कि ग्रेटर नेपाल को हासिल करे। लेकिन अब यहाँ पे ये बात पहुंचने को आई है और यहाँ पे देखने को पता चल रहा है कि यार नेपाल का जो नया ग्रेटर नेपाल का मैप लॉन्च किया गया 2024 के जून के अंदर इस महीने में लॉन्च किया गया है। तो इंटरनेशनल मीडिया ने भी इसको कवर किया है। इंटरनेशनल मीडिया भी अब इस बारे में बात कर रहा है कि यार नेपाल जो है वो कोशिश कर रहा है कि ग्रेटर नेपाल को हासिल करे, नेपाल जो है वो ग्रेटर नेपाल के बारे में बात करे। लेकिन बात यहाँ पे ये है कि कैसे इसको हासिल किया जा सकता है। मैंने आपको आज से कोई 2 साल पहले, साल पहले, 6 महीने पहले भी ये बात की थी कि नेपाल अगर कभी भी ग्रेटर नेपाल को हासिल करना चाहता है, 2 मुमालिकों से अपनी दोस्ती बढ़ानी है, चाइना के साथ और ब्रिटिश के साथ। ब्रिटेन जिसे ब्रिटेन कहते हैं, जिसने ग्रेटर नेपाल तोड़ा था, आप उनको बोलो कि वही आपने हमारा मुल्क तोड़ा था, आप ही हमें लाके दे दो। दोस्ती बढ़ाओ और उसके बाद आप इंटरनेशनली तौर पर बात करो। दूसरी चीज है चाइना। चाइना को आप जब साथ दोगे, अभी जितना भी इंडिया नेपाल के ताल्लुकात है ना, खटास में है, थोड़ी बहुत प्रॉब्लम है, लेकिन चाइना के साथ अपने दोस्ती खराब नहीं करनी किसी भी किस्म। इंडिया भी बोले ना, तब भी आप लोगों ने दोस्ती खराब नहीं करनी। अगर उनके साथ दोस्ती बेहतर करोगे तो यहाँ पे आपका ग्रेटर नेपाल बन सकता है। और यही चीज है कि आपको ग्रेटर नेपाल दिलाने में और आपको ग्रेटर नेपाल हासिल करने में मददगार साबित हो सकता है।